नमस्कार क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरु, आज हामी तपाईको माझमा नयाँ र महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। श्रीमतीको अगाडि भुलेर पनि यी गल्तीहरू नगर्नु होला। वास्तवमा हामीले आफ्नो स्वास्नी, आफ्नो श्रीमती, आफ्नो परिवारको अगाडि भुलेर पनि गर्न नहुने गल्तीको बारेमा हामी चर्चा गर्छौँ। जीवनमा मानिसहरू असफल रहनु भनेको गल्तीको कारणले हो। हामी जानी नजानी केही गल्ती गरिरहेका हुन्छौँ, हामी जानी नजानी केही न केही महाअपराधहरू गरिरहेका हुन्छौँ, हामी जानी नजानी विशेष गरेर समाजमा अपाच्य हुने खालको कामहरू गरिरहेका हुन्छौँ। जीवनमा प्रगति उन्नति गर्नु छ भने हामीले केही न केही हरेक कुराहरूलाई चाहिँ गल्तीबाट बस्ने प्रयास गर्नुपर्छ। आजको विषयवस्तु रहेको छ श्रीमतीको अगाडि भुलेर पनि यी गल्ती नगर्नु। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ, संसारको कुनै पनि ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ 98474045 98095760557। यहाँले फोन गर्न सक्नुहुन्छ। अब भने हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। श्रीमतीको अगाडि भुलेर पनि यी गल्ती नगर्नुहोला। सबभन्दा पहिलो कुरा रहेको छ, ससानो कुरामा शङ्का गर्ने काम नगर्नुहोला। दाम्पत्य जीवनमा कलह र विवाद हुनु, घरमा अशान्ति रहनु, घरमा धनको सह नहराउनु पहिलो मुख्य समस्या भनेकै के हो भन्दा ससानो कुरामा शङ्का गर्नु। शङ्काले लङ्का जलाउँछ भनेर शास्त्रमा भनिएको छ, त्यसकारण शङ्का गर्नु फरक कुरा हो। तर सानो कुरामा पनि हामीले शङ्का गर्ने नकारात्मक किसिमले चाहिँ आफ्नो श्रीमतीलाई सोच्ने गऱ्यौँ भने हाम्रो मनस्थिति बिग्रिन्छ र हाम्रो मनले कहिल्यै पनि भलो सोच्दैन, नराम्रो सोच्छ। त्यसकारण ससानो कुरामा शङ्का गर्ने, ससानो कुरामा आरोप लगाउने यस्ता कामहरू हामीले श्रीमतीको अगाडि भोलिर पनि गर्नु हुँदैन। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। अब दोस्रो विषयवस्तु हामी तपाईँको माझमा जोड्दैछौँ, आफ्नो श्रीमती अन्य व्यक्तिको श्रीमतीसँग तुलना गर्ने काम गर्नु हुँदैन। वास्तवमा एउटा बुझ्नुपर्ने कुरा के हो भने, तपाईँको श्रीमती जस्तो भए पनि तपाईँको श्रीमती भनेको लक्ष्मी हुनुहुन्छ। नारी जातिलाई हामीले लक्ष्मीको संज्ञाको रूपमा दिइरहेका छौँ। लक्ष्मीको संज्ञाको रूपमा दिइरहेका नारी जातिलाई हामीले विवाह गरिसकेपछि ओहो योसँग किन बिहे गऱ्यौँ होला, योभन्दा त फलानु मान्छेको श्रीमती ठिक छ भनेर आफ्नो श्रीमती अर्को श्रीमतीसँग दाँच्नु भनेको तपाईँको महाअपराध हो। वास्तवमा रूप रङ्गली श्रीमती तपाईँको लागि भाग्यशाली हुँदैन। तपाईँको श्रीमती भनेको कसरी भाग्यशाली रहन्छ भन्नुहुन्छ भने, तपाईँको श्रीमती भनेको जसले तपाईँलाई सुख र दुःखमा साथ दिन्छ त्यस्ता श्रीमतीलाई तपाईँलाई भाग्य चम्किन्छ। त्यसकारण आफ्नो श्रीमती अन्य व्यक्तिको श्रीमतीसँग तुलना गर्नुभयो भने तपाईँको घरमा अशान्ति रहन्छ, दाम्पत्य जीवनमा समस्या रहन्छ, पारिवारिक उताप चढाव रहन्छ र जीवनमा उन्नति र प्रगति गर्न सकिन्न। यो महाभूल र यो महागल्ती तपाईँहरू भुलेर पनि नगर्नुहोला। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोड्यौँ। त्यसै गरी श्रीमानको अगाडि विशेष गरेर अरू केटीको प्रशंसा पनि नगर्नु भनिन्छ। श्रीमतीको अगाडि अरू केटीको प्रशंसा नगर्नु। वास्तवमा यो बुझ्नु होला, श्रीमती भनेको यस्तो चिज हो, तपाईँको आधा अङ्ग हो, अर्धाङ्गिनी भनिन्छ। त्यसकारण भनिन्छ दुई रथको एक पाङ्रा, जब विवाहमा तपाईँ बन्धनमा बाँधिनुहुन्छ आधा अङ्ग भनेको श्रीमती, आधा अङ्ग भनेको तपाईँ, अनि मात्रै तपाईँको दाम्पत्य जीवन श्रीमान श्रीमती बनिरहेको हुन्छ। त्यसकारण कुनै पनि तपाईँको चाहिँ केटीको प्रशंसा आफ्नो श्रीमतीको अगाडि गर्नुभयो भने तपाईँको दाम्पत्य जीवनको उताप चढाव, तपाईँको दाम्पत्य जीवनको कलह, श्रीमतीसँगको सम्बन्ध त्यहाँबाट तपाईँको बिग्रिने रहन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी अर्को छ, श्रीमतीको अगाडि सबै कुराहरू नखोलौँ भन्छ। वास्तवमा हामीले आफ्नो श्रीमती हुनुहुन्छ भन्दैमा हामीले विशेष गरेर श्रीमतीको अगाडि सबै कुराहरू खोल्नु हुँदैन। भन्नुको अर्थ के हो भने, कुनै कुराहरू नखोल्दा अप्रिय घटनाहरू हुने खालको छ भने सबै कुराहरू खोल्नु राम्रो हुन्छ। तर सबै कुराहरू, केही कुराहरू, अफिसको कुराहरू, श्रीमतीलाई धेरै कुराहरू सुनाएर अफिसको बारेमा, अरू कुना कुरैहरू तपाईँलाई चाहिँ केही समस्याहरू नपरेका बाहिरका आउट कुराहरू तपाईँलाई सुनाएर श्रीमतीलाई चाहिँ विशेष गरेर तपाईँले त्यस्ता कुराहरू राख्नु राम्रो हुँदैन भन्दैछ। जे छ
परिवार भित्रको र श्रीमतीलाई नभनी नहुने कुराहरू खोल्यो भने राम्रो हुन्छ, अनावश्यक खोल्यो भने हामीले चाहिँ त्यसले पनि तनाव बनाउँछ भनेर भनिन्छ। त्यसै गरी अर्को कुरा के छ भन्नुहुन्छ भने श्रीमतीको अगाडि विशेष गरेर अरूको केटीसँग अरूको श्रीमतीसँग जिस्किने कामहरू पनि गर्नु हुँदैन भनेर भनिएको छ। यसले तपाईँको श्रीमतीमा नकारात्मक किसिमको एक किसिमको ऊर्जा पर्छ, नकारात्मक किसिमको सोचहरू आउँछ। त्यसकारण आफ्नो श्रीमतीको अगाडि अन्य को श्रीमतीसँग नजिस्किनु अथवा अन्य केटीहरूसँग नजिस्किनु भनेर भनिएको छ। यस्तै पनि पारिवारिक बिचको केही समस्याहरू तपाईँमा ल्याउन सक्नुहुन्छ। यस्ता महागल्ती यस्ता महाभूल तपाईँले नगर्नुहोला। श्रीमतीसँग समस्या केही पर्यो भने तपाईँले घरभित्रको समस्याको कुराकानी अवश्य गर्नुहोस् र समस्या चाहिँ अवश्य हल गर्ने प्रयास गर्नुहोस्। यो चाहिँ तपाईँहरूको लागि राम्रो मानिन्छ। श्रीमतीसँग समस्याको बारेमा नभनी नहुनेछ पारिवारिक गतिविधिहरू केही समस्या छन् भने समस्याको हल गर्ने प्रयास गर्नुहोला। यस्तो विषयमा छलफल गर्नुहोला, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। अर्को कुरा, श्रीमतीको इच्छा र चाहना बुझ्ने प्रयास गर्नुहोला। श्रीमान श्रीमती बीच सबै कुराहरू इच्छा र आकाङ्क्षा यदि हामीले बुझ्न सकेनौँ भने तपाईँको दाम्पत्य जीवन असफल रहन्छ, तपाईँको दाम्पत्य जीवनमा समस्या रहन्छ भनेर विशेष गरी यो विशेष शास्त्रगत कुरा हो। त्यसकारण श्रीमतीको इच्छा यदि पुरा गर्न सकिन्न भने श्रीमान हुनुको हैसियत तपाईँमा रहँदैन भनेर शास्त्रमा भनेको छ। त्यसकारण श्रीमतीको इच्छा चाहना सबै बुझ्ने प्रयासहरू गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भनेर शास्त्रले भनिएको छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी श्रीमतीलाई थप सबै थाहा पाउने गरी तपाईँले चाहिँ भन्नुपर्ने कुराहरू घरभित्रको कुराहरू नलुकाएर तपाईँले चाहिँ भन्नुहोला है। श्रीमतीले पनि सबै कुराहरू थाहा पाउने भनेको के हो भने तपाईँ कुनै यात्रामा जाँदै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ, कुन ठाउँमा जाँदै हुनुहुन्छ, यस्ता कुराहरू श्रीमतीलाई भन्नुहोला। किनभने अप्रिय घटनाहरू भयो भने श्रीमतीले थाहा पाउनुहुन्छ। तपाईँले के काम गर्दै हुनुहुन्छ, कुन काममा व्यस्त रहनुहुन्छ, यस्ता कुराहरू श्रीमतीलाई भन्नु राम्रो मानिन्छ। अप्रिय घटनाहरू घट्यो भने श्रीमतीले पत्ता लगाउन सक्नुहुन्छ, भोलिको दिनमा तपाईँको समस्याको हल गर्न सजिलो रहन्छ। र श्रीमतीलाई आवश्यक शृङ्गारको सामानहरू, श्रीमतीलाई आवश्यक घरैसी सामग्रीहरू, श्रीमतीलाई आवश्यक धन पैसाहरू तपाईँले बेला मौकामा दिनु राम्रो र उपयुक्त मानिन्छ। यसो गर्नुभयो भने अनि मात्र दाम्पत्य जीवनमा तपाईँको राम्रो र उपयुक्त रहन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसै गरी हामीले श्रीमतीसँगको मदिरा कुलत जस्ता चिजहरूमा चाहिँ लिप्त रहनु हुँदैन भन्छ। श्रीमान श्रीमती भएर मदिरा सेवनहरू गर्ने यस्ता चाहिँ कुलतमा चाहिँ फस्ने गर्यो भने तपाईँको दाम्पत्य जीवन भाँडिन्छ र दाम्पत्य जीवन बिग्रिन्छ भनेर जो यो विशेष गरेर शास्त्रमा भनिएको कुरा हो। त्यसै गरी अर्को कुरा के छ भने यो श्रीमतीको माइतीको सम्मान चाहिँ अवश्य गर्नु भनेर भनिएको छ। हामीले कहिले पनि श्रीमतीको माइतीको अपमान गऱ्यौँ भने श्रीमतीमा एक किसिमको पीडा र बोध रहन्छ भनेर भनिन्छ। त्यसरी हामीले श्रीमतीको चाहिँ माइती घरको सम्मानहरू गरिदिनु, श्रीमतीको माइती घरलाई चाहिँ आफ्नो घर जस्तै ठानेर त्यो अनुसारको हामीले चाहिँ व्यवहार गर्नु राम्रो मानिन्छ भनेर भनिन्छ। त्यसै गरी श्रीमती बाहेक अन्य व्यक्तिसँग तपाईँले शारीरिक सम्बन्ध नराख्नु भनेर भनिएको छ। शास्त्रले के भन्छ भन्दा आफ्नो श्रीमती बाहेक अन्य व्यक्तिहरूसँग शारीरिक सम्बन्ध राख्नुभयो भने यसले तपाईँको प्रेम जालहरू, यसले तपाईँको चाहिँ दीर्घकालीन कार्य सफलतामा बाधा रहन्छ, अप्रिय घटनाहरू घट्न सक्छ, केही दुर्घटनाहरू निम्तिन सक्छ। त्यसैले आफ्नो श्रीमती बाहेक अन्य व्यक्तिसँगको शारीरिक सम्बन्ध तपाईँले चाहिँ टाढा राख्नु, शारीरिक सम्बन्ध नराख्नु भनेर शास्त्रले भनेका छ। यस्ता महागल्ती महाभूल तपाईँले भुलेर पनि नगर्नुहोला। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। आदरणीय दर्शकहरू, आदरणीय भक्तवृन्दहरू, आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँहरूले दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने महत्त्वपूर्ण च्यानल ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल सब्सक्राइब र लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला। केही जिज्ञासा भए 9847744095 9805657 फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँहरू सम्पूर्ण दर्शक भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाकै चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हवस्।